सरकार खोज्दै काठमाडौँ आएका मिटर ब्याजी पीडितले भोलि प्रधानमन्त्रीलाई भेट्ने कान्तिपुर समाचारमा आज भागभन्डा नमिल्दा मन्त्री परिषद विस्तारमा अझै अलमल छिट्टै नयाँ प्रहरी ऐन ल्याउने सरकारको तयारी नेपालमा पहिलो पटक लिइयो इन्जिनियरिङको लाइसेन्स परीक्षा अन्तर्राष्ट्रियमा भारतीय कङ्ग्रेसका नेता राहुल गान्धीको संसद सदस्यता खारेजीसँगै निम्तिएको विवाद र खेलकुदमा भुटानी स्ट्राइकर चेन्चो ग्याल्छेनलाई अनुबन्ध गर्ने प्रयत्नमा मच्छिन्द्र क्लब लगायतका सामग्री नमस्कार अब मुख्य समाचार सरकार ठमंडो में बैंक को के कारण सर्वसाधारण साहू महाजन को चर्को ब्याज को फंदा में वित्तीय अपराध को परिभाषा में राखिलाई सत्य निरूपण तथा मेलमिलाप संबंधी ऐन संशोधन में दल विभाजित काली न्याय को सिद्धांत अनुसार अगि बढ़ने सत्ता पक्ष को दावी एमए विधेयक एकतर्फी कोशी प्रदेश नामकरण को विरोध में आंदोलनरत पक्षसग वार्ता करने सरकार को तैयारी प्रदेश सभा में नबोले नेता देखिए दोहोरो चरित्र बेलारूस में परमाणु हथियार तैनात करने रूसी घोषणा को युक्रेन और नेटो ने करे आलोचना अमेरिका संघ को परमाणु अप्रसाद संधि उल्लंघन रूस को दावी र स्टार क्लब खपत गोल्ड कपको सेमिफाइनलमा फ्रेंच एक शून्यले पराजित दिपेश गुरूङको निर्णायक गोल प्रतिनिधि सभाको बैठकमा बोल्ने सांसदहरूले सरकारको कार्यशैली र गठबन्धनको स्थायित्वमाथि प्रश्न उठाएका छन् आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद शेखर कोइरालाले प्रधानमन्त्रीलाई विश्वासको मत लिनुभन्दा त्यसलाई जोगाउन चुनौती रहेको उल्लेख गरेका छन् दलहरूबीचको अविश्वासकै कारण प्रधानमन्त्रीले दुई महिनामा दुई पटक विश्वासको मत लिनु परेको उनको भनाइ छ समर्थन लिन जति सजिलो छ त्यसलाई जोगाउन त्यति नै गाह्रो छ भन्ने कुरा हामीले सरकार बनेको दुई महिनामा दुई पटक विश्वासको मत दिन पर्दा राम्रोसँग बुझेका छौँ राप्रपाका सांसद दीपक बहादुर सिंहले भने नयाँ सरकार बने यताका सबै दिन खेर गएको आरोप लगाए विशेष समयमै सांसद दुर्गा राईले कोशी प्रदेश नामाकरणको विरोधमा गरिएको शान्तिपूर्ण आन्दोलनमा भएको हस्तक्षेपको छानबिनका लागि स्तरीय समिति गठन गर्न माग गरिन् यो छानबिन समितिले गरिन्ड गर्न र निर्धारण गर्न सक्दैन यो त राजनीतिक मुद्दा हो राजनीतिक व्यक्तित्व तथा बहालवाला मन्त्रीको नेतृत्वमा छानबिन समिति गठन हुनुपर्छ बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा निसाजाँगीले भने सभा नियमावली बन्न अझ कति समय लाग्छ भन्दै प्रश्न गरिन् त्यसअघि शून्य समयमा बोल्दै कङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले अव्यवस्थित बसोबासी र भूमिहीनको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराए भने एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले कालापानी लिपुलेक र लिम्पियाधुरामा जनगणना नभएको विषयमा सरकारसँग जानकारी माग गरे नापी नभएको ठाउँमा अविलम्ब नापी सुरु गरियोस् दुई जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस् तिन कर समायोजनसँगै लालपुर्जा वितरण अघि बढाइयोस् चार अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस् कालापानी लिम्पियाधुरा र लिपुलेखको जनगणना नभएको भन्ने जानकारी आएको छ के यो साँचो हो यदि साँचो हो भने यो दुःखद विषय हो यसैबीच प्रतिनिधि सभा नियमावलीको मस्यौदामा संशोधन पेश गरेका सांसद तथा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका नेताहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरेका छन् सभामुखसँगको छलफलमा सहभागी संशोधन पेश गरेका सांसदहरूले प्रस्तावलाई छलफलमा ल्याउन आग्रह गरे सभामुखको अधिकार कटौती गर्ने उद्देश्यले सांसदहरूले पन्ध्रवटा संशोधन प्रस्ताव दर्ता गरेका छन् अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो विज्ञान प्रविधिको विकासलाई सरकारले किन प्राथमिकता नदिएको होला ए महत्व नबुझेर बी परम्परावादी सोच र सी बजेट अभाव जनमतको अन्तिम परिणाम यस्तो छ ए महत्व नबुझेरमा चौबिस प्रतिशत बी परम्परावादी सोचमा बैसठी प्रतिशत र सी बजेट अभावमा चौध प्रतिशत मत प्राप्त भएको छ अब आजको प्रश्न जनमत सभामुखको अधिकार कटौती गर्ने प्रयासलाई के भन्ने ए दलीय स्वार्थ बी सहज बैठक सञ्चालन र सी संसदको आन्तरिक मामिला जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज बेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा सत्ता पक्ष र विपक्षी दलका सांसदहरू विभाजित देखिएका छन् विधेयकको सैद्धान्तिक छलफलमा भाग लिएका सत्तारूढ दलका सांसदहरूले यसलाई फौजदारी न्यायका आधारमा नभएर संक्रमणकालीन न्यायको सिद्धान्तमा आधारित भारत टुङ्ग्याउनु पर्ने धारणा राखेका छन् माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले शान्ति सम्झौताका आधारमा नै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताए उनले यसलाई सबै

प्रक्रिया इसको प्रक्रिया रो त्यो प्रक्रियाबाट यो अगाडि बढ्ने यसको एउटा विशिष्ट प्रक्रिया छ विशिष्ट विधि छ र त्यो विधिद्वारा यो समस्याको समाधान गर्ने एउटा कानुनी व्यवस्थाको लागि यो विधेयक जो प्रस्तुत भएको छ यसले समस्यालाई थाँती राख्ने कुरा कहीँ पनि गरेको छैन सङ्क्रमणकालीन न्यायको विषय कुनै एउटा राजनीतिक दल अथवा सरकार अथवा व्यवस्थापिका या न्यायपालिकाको मात्रै विषय होइन यो समग्र राष्ट्रको विषय भएको हुनाले यो हामी सबैको साझा विषय हो र साझा विषयकै रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी भने विधेयकका कतिपय प्रावधान परिवर्तन गर्न जरुरी रहेको भन्दै विरोध जनाएका छन् एमालेका नेताहरूले आफूहरूसँग सल्लाह नै नगरी एकतर्फी रूपमा विधेयक बनाइएको बताए उनीहरूले दुई वर्षको समय सीमाप्रति पनि प्रश्न समेत उठाए मानवाधिकारसँग सम्बन्धित गम्भीर विषयलाई छ क्रियाकलाप र जघन्य अपराधलाई लुकाउने तर अन्य पक्षलाई गर्न सक्ने आधार यस विधेयकका कतिपय बुधाले यो जस्ताको तस्तै पास भएमा त्यो आधार खडा गर्छ सुरक्षाका संयन्त्रमा काम गर्दा विद्रोही पक्षबाट मारिएका वा सताइएका परिवारका सदस्यहरू पनि यो विधेयक एकपक्षीय असन्तुलित रहेको विचार व्यक्त गरिरहेका छन् विधेयकमाथिको छलफलमा भाग लिएका सबैजसो सांसदले शान्ति प्रक्रियाका का कामलाई तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिए फेरि द्वन्द नबल्झिने गरी समस्याको समाधान गर्न पनि सांसदहरूले माग गरेका छन् यस्तै आजकै प्रतिनिधि सभा बैठकबाट संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयकमाथि पनि सैद्धान्तिक छलफल सकेर संशोधनका लागि समय दिएको छ एघार दिन अघि मध्य प्रदेशबाट पैदल हिँडेका मिटर ब्याज पीडित काठमाडौँ आइपुगेका छन् हिजोराती मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाको चखेलमा बास बसेका उनीहरू अहिले माता तीर्थमा छन् भोलि प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बालुवाटार जाने उनीहरूको कार्यक्रम छ प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार कानुन मन्त्रालयका सचिव धनराज घेवालीलाई फोन गरेर मिटर ब्याज अपराध नियन्त्रण गर्न कानुन बनाउने प्रक्रियाको प्रगतिबारे चासो राखे उनले मिटर ब्याज अपराध नियन्त्रण गर्ने कानुनको मस्यौदा तत्काल अगाडि बढाउन निर्देशन समेत दिए न्याय माग्न पीडितहरू पैदलै काठमाडौँ हिँडेको सार्वजनिक भएपछि गृह मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री दाहाल झस्किएका हुन् हुन त यसअघि नै गृह मन्त्रालयले मिटर ब्याज अपराध नियन्त्रणबारे अध्ययन प्रतिवेदन कानुन मन्त्रालयलाई पठाइसकेको थियो तर कानुन मन्त्रालयले यसलाई खासै चासो नदेखाएको गृहका अधिकारीहरू बताउँछन् प्रधानमन्त्रीको निर्देशनपछि भने कानुन मन्त्रालयले एक साताभित्रै मस्यौदा तयार गरेर मन्त्री परिषदमा पेस गर्ने तयारी गरेको छ आज बिहान मात्रै मलाई सामान्य प्रधानमन्त्रीले चाहिँ यो विषय चाहिँ तपाईँ शीघ्र अगाडि बढाउनुहोस् भन्ने खाले निर्देशन दिनुभयो सामान्य प्रधानमन्त्री मेरो विभागीय मन्त्री पनि हो अहिले त्यस कारणले गर्दा हामीले मैले आज मात्रै हाम्रो टिम बसेर गृहको मस्यौदा हेरेर अब हामी अर्को एउटा केही नेपालमा लाँदैछौँ र हाम्रो तयारी चाहिँ आउने क्याबिनेट समूहमा चाहिँ मन्त्री परिषदको आगामी चाहिँ यो विषयलाई पुर्याउने खालको तयारी रहेको छ मिटर ब्याजबाट पीडित भएर उठिबास भएकाहरू सिंहदरबारलाई आफ्नो गुनासो सुनाउन झापा सप्तरी <laughs> सिराहा धनुषा महोत्तरी सर्लाही र कैलालीबाट पैदलै हिँडेका छन् उनीहरू सोमबारसम्म काठमाडौँ आइपुग्दैछन् सरकारी अधिकारीहरूले कानुन अभावलाई बहाना बनाउँदै पीडितका समस्या सम्बोधन गरेका छैनन् कस्तोलाई मिटर ब्याजी भन्ने कुन किसिमको ब्याज लगाउँदाखेरि कानुनी कारवाही हुने भन्ने कुरो पहिलो सर्वप्रथम त कानुनी रूपमा स्पष्ट हुनुपर्छ र हामीले बुझेको गाउँघरमै घरायसी कागज गरेर चर्को ब्याज लिनेलाई नै एउटा मिटर ब्याजी भनेर हामीले एउटा बुझेका छौँ कानुन मन्त्रालयले ब्याजको दुश्चक्रमा पारेर ठगी गर्नेलाई सात वर्षसम्मको कैदको व्यवस्था गर्ने तयारीका साथ, तयारी साथ मस्यौदा बनाउन लागेको छ मन्त्रालयले बनाएको मस्यौदा मन्त्री परिषद हुँदै संसदबाट पास भएपछि कानुनको रूप लिनेछ तर मूलत यसलाई कसुर नै बनाउने अनि अरू अपराध सर प्रहरीले नै अनुसन्धान गर्ने र सरकारी रूपले मुद्दा चलाउने फौजदारी कसुरको रूपमा नै लाने गरी तयारी हुँदैछ त्यसो त नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट ब्याज पीडित काठमाडौँमा आएर धर्ना दिएपछि सरकारले साउन सत्ताइस गते अध्ययन कार्यदल बनाएको थियो मिटर ब्याजमा कुल कति रकमको कारोबार भएको हो त्यसको यकिन तथ्याङ्क छैन कार्यदलले उजुरी आह्वान गरेपछि जिल्ला प्रशासन कार्यालयहरूमा तिन हजार अठासीवटा उजुरी परेका थिए जसमा लगभग तिन सयवटा उजुरीहरू मात्र फर्छोट भएका छन् अधिकांश उजुरी मध्य प्रदेशका जिल्लाबाट परेका थिए मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले भदौ सत्ताइसमा तत्कालीन गृहमन्त्री बालकृष्ण खानलाई र पुष उन्नाइसमा तत्कालीन गृहमन्त्री रवि लामी छानेलाई प्रतिवेदन बुझायो प्रतिवेदनले प्रचलित कानुनले मिटर ब्याजीलाई कारवाही गर्न नसकिने निष्कर्ष निकाले पनि नयाँ कानुन बनाउन गरेको सिफारिस अल्पत्र पर्यो अहिले सरकारले देखाउन थालेको सक्रियताले पनि कतिको निरन्तरता पाउँछ भन्न सकिने अवस्था छैन कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजु र महोत्तरीबाट अमरकान्त ठाकुरका साथ जितेन्द्र झा काठमाडौँ गत साउन सत्ताइस गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गृह मन्त्रालयका अधिकारी र प्रहरी प्रमुख सहितको आकस्मिक बैठक बोलाए कारण थियो बर्खे झरीमा माइती घरमा धरना दिइरहेका मिटर ब्याजी पीडितलाई जिल्ला फर्काउनु नवलपरासी पूर्वको स्वस्ता र प्रतापपुरबाट राजधानी आएका पीडितको समस्याबारे अध्ययन गर्न सरकारले कार्यदल बनायो लगत्तै वार्ता पनि भयो माग पूरा गर्ने आश्वासनसँगै पीडितहरू जिल्ला फर्किए आठ महिना बित्यो उनै पीडितहरू एघार दिनको पैदल यात्रापछि फेरि काठमाडौँ आइपुगेका छन् आखिर के हो बारम्बार बल्झिरहने मिटर ब्याजको समस्या विदेशमा मिटर ब्याजलाई लोन सार्क भनिन्छ जसको अर्थ हुन्छ सार्क माछाले एकैपटकमा धेरै साना माछा निले जस्तै साहुले ऋणका नाममा सोझा सिधालाई सङ्कटमा पार्नु घरमै तमसुक बनाएर चर्को ब्याजमा ऋण लिने अनि सर्वस्व गुमाउने यो स्थिति नेपालमा झाङ्गिदो छ विभिन्न देशले यस्तो कारोबारलाई वित्तीय अपराध मानेका छन् तर नेपालमा यसलाई रोक्ने स्पष्ट कानुन छैन ठगी अन्तर्गत कारवाही चल्ने गरे पनि कसिलो कानुन नहुँदा पीडितको सूची बढ्दै गएको छ गृह मन्त्रालयका अनुसार पैँतिस जिल्लामा मिटर ब्याज सम्बन्धी पैँतिस सय एकाउन्नवटा उजुरी परेका छन् यी मध्ये तिन सय छयालिसवटा प्रमुख जिल्ला अधिकारीबाट छिनोफानो भएका छन् भने सात सय चौहत्तरवटा उजुरी छानबिनको प्रक्रियामा छन् अहिले लगायत प्रहरी कार्यालयहरूमा रहेका उजुरीहरूलाई चाँडो फर्सुट गर्नु पर्यो भनेर हामीले अहिले पनि तागेता गरिराखेका छौँ र त्यसको प्रगति पनि हामी लिइराखेका छौँ खास हामीले यो मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदल बाट प्राप्त प्रतिवेदनमा सुझाइएका सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि सबै जिल्ला प्रशासन कार्यालय र अब प्रहरी प्रधान कार्यालय मार्फत पनि सबै प्रहरी कार्यालयहरूमा यो गइसकेको हुँदाखेरि अहिले हामीले त्यसको प्रगति विवरणहरू पनि लिइराखेका छौँ मैले अहिले भर्खरै भनेका डाटाहरू तिनै प्रगति विवरणबाट अहिले हामीले प्राप्त गरेका डाटाहरू नै हो सबैभन्दा बढी पीडित मधेसमा छन् दोस्रो लुम्बिनी र तेस्रो बागमतीमा छन् कोशी प्रदेशका झापा मोरङ सुनसरी र उदयपुरमा समस्या देखिएको छ मधेसका आठवटै जिल्लामा मिटर ब्याजको समस्या छ सर्लाहीमा मात्रै चार सयभन्दा बढी पीडित छन् बागमतीका काठमाडौँ काभ्रे चितवन मकवानपुर ललितपुर भक्तपुर धादिङ र सिन्धुलीमा समस्या देखिएको छ भने गण्डकीमा कास्की तनहुँ पर्वत म्याग्दी र स्याङ्जामा मिटर ब्याजी देखिएका छन् लुम्बिनीको नवलप्रासी दाङ रूपन्देही बाँके कपिलवस्तु बर्दिया र अर्घा समस्या देखिएको छ भने कर्णालीका सल्यान सुर्खेत र सुदूरपश्चिमका कैलाली कञ्चनपुरमा मिटर ब्याजको समस्या छ कतिपय घरबार विहीन हुनुभएको छ उहाँहरूको सम्पत्ति जफत गरिएको छ एकजना बच्ची हुनुहुन्छ जो उसलाई बलात्कार गराइदिन्छु भनेपछि उसको आमाले स्कुल पठाउन छोडेको आठ नौ महिना भइसक्यो तराई र भित्री मधेशमा छयासी दशमलव पाँच प्रतिशत मिटर ब्याजी विरुद्ध उजुरी दर्ता भएका छन् भने पहाडमा तेह्र दशमलव चार प्रतिशत र हिमाली जिल्लामा शून्य दशमलव एक प्रतिशत मात्र यो समस्या देखिएको छ मिटर ब्याज पीडितले भोग्नु परेका समस्या कहाली लाग्दछन् श्रीमानलाई वैदेशिक रोजगारीमा पठाउँदा एक लाख ऋण लिएर नौ लाखको कागज गराएको र साहुले यौन सम्बन्धका लागि दबाब दिने गरेको सम्मका आपराधिक घटना बाहिर आएका छन् ऋण तिर्दा पनि बन्धकी राखेको जग्गा फिर्ता नगर्ने र उल्टै अदालतमा मुद्दा हालेर जग्गा पचाउने गरिएको पाइएको छ सम्म पनि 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 दिएर कागज कागज जग्गा फिर्ता अनि त्यो चाहिँ अदालतमा लगेर बुँदा हालिदिन्छ लगाइदिन्छ अनि कतिजनालाई त्यस्तो गरेर पैसा लिएर पनि जेलको पुर्जी कटाएको छ यति पीडित छ अब यो सब महाजनले गाउँ घरमा अहिले बरखुर्बाको बहिनीहरू छ यहाँ तिनजनाको बहिनी बसिसक्नु छैन घरमा मलाई भन्दै थियो सात लाखको तमासु बनाऊ अनि मैले भने म दाई म तलाई खुट्टा जो नमस्ते गर्छु म मलाई न त्यति नबनाउनु म सक्दिनँ तिर्नुलाई मैले भनेँ सरकारले गत साउनमा पीडितसँग गरेको सम्झौतामा पीडकलाई कारवाही गर्ने नामसारी गरेर मिटर ब्याजीले लगेको घर जग्गा फिर्ता गराउने र नयाँ कानुन बनाउने भनिएको थियो गृह मन्त्रालयका तत्कालीन सहसचिव डाक्टर कुमार भूषालको नेतृत्वमा गठित छ सदस्यीय कार्यदलले सरकारलाई भदौ सत्ताइस गते मिटर ब्याज एक आर्थिक अपराध शीर्षकमा छब्बिस पृष्ठको प्रतिवेदन बुझाएको थियो जसमा कानुन संशोधन गरेर अपराध रोक्न सुझाव दिएको थियो कार्यदलले कानुन मात्र होइन नेपालको ब्याङ्किङ क्षेत्रमा समेत तत्काल सुधार ल्याउन भनेको थियो बैंकिङ सेवामा सबै नेपालीको पहुँच सुनिश्चित गर्ने नेपाल राष्ट्र ब्याङ्कको अनुसार वाणिज्य ब्याङ्कहरूले सात सय त्रिपन्न मध्ये सात सय बाहन्न स्थानीय तहमा शाखा विस्तार गरिसकेका छन् तर कर्जा पहुँचको अवस्था भने निकै दयनीय छ ब्याङ्कको झन्झटिलो प्रक्रियाकै कारण ऋण लिन चाहनेहरू अन्तत मिटर ब्याजको दुष्चक्रमा पर्ने गरेको पाइएको छ नेपाल राष्ट्र ब्याङ्कले तीन वर्ष अघि सार्वजनिक गरेको सर्वेक्षण रिपोर्ट अनुसार करिब बिस प्रतिशत घर परिवारले मात्र बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने गरेको देखाएको थियो अहिले पनि यो अवस्थामा खासै परिवर्तन आएको छैन मिटर ब्याज अपराध नियन्त्रण कार्यदलले गत भदौ सत्ताइस गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको प्रतिवेदनमा पनि मिटरब्याजीको सङ्ख्या बढ्नुमा सहज बैङ्किङ पहुँच नै मुख्य कारण औल्याएको छ करिब हजार विस्तार भएका छन् सात सय त्रिपन्नमध्ये सात सय बाहन्न स्थानीय तहमा वाणिज्य बैङ्कहरूका शाखा पुगिसकेका छन् त्यसै गरिकन पछिल्लो समय हेर्ने हो भने लघुवित्तका वित्तका ग्राहकहरू लघु सदस्य सङ्ख्याहरू वाणिज्य बैङ्कका ग्राहकहरू निक्षेपकर्ताहरू ऋणीको सङ्ख्या सबै हेर्ने हो भने त उल्लेख्य विकास भइरहेको छ तथापि त्यो हुँदाहुँदै पनि अहिले पनि दुर्गम इलाकामा ग्रामीण इलाकामा वित्तीय पहुँच बढाउनु पर्छ भन्ने हाम्रो पनि मुख्य उद्देश्य हो विपन्न समुदायका लागि भनेर सरकारले विभिन्न किसिमका सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ तर अति आवश्यक गर्जो टार्न कर्जा लिन जाँदा ब्याङ्क तथा वित्तीय संस्थाबाट अनेक झन्झटको सामना गर्नु परेको छ बैङ्कले भारतीय सीमा नजिक र बाटो नभएको स्थानमा ऋण दिने गरेका छैनन् गुगलबाट हेर्दा नेपालको नक्सामा जग्गा नदेखाएको भन्दै बैङ्कले ऋण नदिने गरेको तराईका बासिन्दाको गुनासो छ यसबाहेक थुप्रै कागजात जुटाउनु पर्ने मासिक आमदानी खोज्ने प्रतिफल र भुक्तानी योजना पेस गर्नुपर्ने र घरायसी कामका लागि ऋण नदिने गर्दा पनि सर्वसाधारणले वित्तीय संस्थाबाट ऋण लिन नसक्ने गरेको विभिन्न अध्ययनले देखाएको छ घर व्यवहार चलाउन ऋण लिएका पैँसठी प्रतिशत घर परिवारमध्ये बिस प्रतिशतले मात्र बैङ्कबाट ऋण पाएको केही वर्ष अघि नेपाल जीवन स्तर सर्वेक्षणमा देखाएको थियो ब्याङ्कहरूको कर्जा दिने जुन संस्कार छ जुन जुन मापदण्ड छ त्यो मापदण्ड चाहिँ ग्रामीण जनता अनुकूल ग्रामीण अर्थतन्त्र अनुकूल ग्रामीण धु धितो अनुकूल नभएको कारणले पनि गाउँघरका मानिसहरूले वाणिज्य ब्याङ्कहरूबाट कर्जा नपाएको र यो गुगल म्यापमा रहेको नरहेको यो मात्र जस्तो थुप्रै मिटर ब्याजीहरूले निरक्षर विपन्न र आर्थिक रूपले अप्ठ्यारोमा परेकाहरूलाई बिचलीमा पारेका छन् यस्तो स्थिति अन्त्यका लागि नागरिकमा ब्याङ्किङ सेवाको सहज पहुँच बनाउनु त आवश्यक छ नै कर्जा प्रक्रिया सरल र सहज पनि हुनुपर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ सुदिल पोखरेल र रा भरत रावल काठमाडौँ अब जनताको आवाज हामीले आज साते प्रदेशमा सोधेका छौँ ब्याङ्क तथा वित्तीय संस्थाले दिने ऋणमा सबैको पहुँच पुर्याउन के गर्नु पर्ला जनताको आवाज सरकारी तौरबाट नै एउटा नीति बनेर विकेन्द्रीकरणको सिद्धान्तलाई आत्मसात गर्दै त्यसलाई सही रूपमा कार्यान्वयन गरिदिएको खण्डमा त्यो ऋण प्रभावमा चाहिँ समान वितरण हुन्छ हितोको मूल्याङ्कन गरेर ऋण अथवा कर्जा प्रभाव गराउनुपर्छ पहुँचको आधारमा आवश्यकताको आधारमा चाहिँ ऋणहरू दिन सक्यो भने यो हो कागज पत्र मिलाएर आउनुभयो भने चाहिँ तपाईँको ऋण तुरुन्तै स्वीकृति हुन्छ भनेर ऋण प्रदान गरिदिने व्यवस्था सरकारले सृजना गर्यो गर्यो र गर बैङ्क र वित्तीय संस्थाहरू पनि त्यही अनुसार चल्नुभयो भने चाहिँ सहज हुन्थ्यो वित्तीय सम्बन्धी अभिमुखीकरण तालिमहरू दिँदा राम्रो च्याजलाई सस्तो बनाउनु गर्ने प्रक्रियालाई सहज रूपले अगाडि बढाउनु पर्यो ब्याज दरलाई पनि घटाइदिएर झन्झट रहित व्यवस्था मिलाउनु पर्छ प्रशिक्षणमूलक कार्यक्रम अभिमुखीकरण चलाउनु पर्छ गाउँ गाउँमा सरल सहज आ, र क्षमतामूलक किसिमले उपलब्ध गराइदिनु पर्यो कम ब्याजमा सबैले वितरण हुनु पर्यो कर्मचारीहरूले यतिमा पाइन्छ भनेर जाउँ जाउँ भन्दै ता भनेदेखिलाई पनि सबैलाई क्लिङ ब्याङ्क तथा वित्तीय संस्थाहरूले जनचेतनामूलक कार्यक्रममा पहिले लानुपर्छ सस्तो ब्याजदरमा ऋण प्रदान गरिनुपर्छ जनचेतना चाहिँ अभिवृद्धि गर्नु पर्यो प्रधानमन्त्री पुष्पकमल दाहाललाई मन्त्रीपरिषद् विस्तार गर्न अझै केही दिन लाग्ने भएको छ सत्ता गठबन्धन दलबीच मन्त्रालयको संख्या बाढफाटमा कुरा नमिल्दा प्रधानमन्त्री दाहाललाई मन्त्री परिषद विस्तार गर्न सकस परेको हो दाहालले आज बिहानैदेखि सत्तारूढ़ दलसँग छुट्टा छुट्टै छलफल गरे पनि कुनै टुङ्गोमा पुग्न सकेनन् सोही कारण गठबन्धन दलको संयुक्त बैठक पनि बस्न सकेको छैन यसअघि भोलि सोमबार नै सरकार विस्तार गर्ने दाहालको तयारी थियो गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेसले उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा र एकीकृत समाजवादीले उपाध्यक्ष बेदुराम भुसालको नेतृत्वमा सरकारमा सहभागी हुने तयारी गरेका छन् त्यस्तै लोकतान्त्रिक समाजवादीबाट शरद सिंह भण्डारी नागरिक उन्मुक्तिबाट अध्यक्ष रञ्जिता श्रेष्ठ सरकारमा सहभागी हुँदैछन् प्रधानमन्त्रीजीले चार पाँच दिन चाँडै नै हामी सरकार विस्तार गर्छौँ भनेर भन्नुभएको हो त्यो विस्तार गर्ने कुरा लगभग धेरै अगाडि बढिया छ अब केही दिनभित्रमा सरकार विस्तारको काम सम्पन्न प्रत्येक पार्टीहरूसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल गर्नुपऱ्यो सबैका कुराहरू सुन्नु पऱ्यो सुनिसकेपछि एउटा धारणा बनाउनु पऱ्यो अनि त्यसपछि एउटा टुङ्गोमा पुग्नु पऱ्यो चैत छ गते प्रतिनिधि सभामा दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री दाहालले एकसाता विद्दा पनि सरकार विस्तार गर्न सकेका छैनन् काङ्ग्रेसले अर्थसहित कम्तीमा आठ मन्त्रालय दावी गरेको छ माओवादी केन्द्रले गृह मन्त्रालय पनि लिन चाहेको छ भने एकीकृत एक समाजवादीले कम्तीमा तीन मन्त्रालय दिनुपर्ने अडान राख्दै आएको छ सरकारले कोशी प्रदेश नामाकरणको विरोधमा आन्दोलनरत पक्षसँग वार्ताको तयारी थालेको छ प्रदेश राजधानी विराटनगरमा चैत पाँचमा भएको प्रदर्शनका घाइते पदम लिम्बूको निधनपछि थप आक्रोशित आन्दोलनरत पक्षसँग प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार छलफल गरेका थिए प्रधानमन्त्री र आन्दोलनरत पक्षबीचको छलफलपछि सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छ सदस्यीय छानबिन समिति बनाएको छ त्यस्तै आन्दोलनरत पक्षसँग वार्ताका लागि प्रदेशसँग समन्वय गरेर वार्ता टोली पनि बनाउने सरकारको तयारी छ जे आन्दोलन भइरहेको छ सबै आन्दोलनकारीहरूसँग सम्वाद छलफल र सहकार्य गरेर त्यसको निकास निकाल्ने भन्ने भएको छ र प्रधानमन्त्रीज्यूले त्यो सम्वादका निम्ति आह्वान पनि गर्नुभएको छ हिजो प्रधानमन्त्री निवासमा भएको कुरा यही नै हो र हामी यो समस्याको समाधान चाहिँ शान्तिपूर्ण तौरबाटै होस् शान्तिपूर्ण तरबाट निकास खोजौँ त्यसका निम्ति सबै राजनीतिक दलहरूको बिचमा पनि आवश्यक पऱ्यो भने छलफल पनि हुन सक्ने भयो नभए सरकारको तर्फबाट सकारात्मक ढङ्गले अगाडि लैजानुपर्छ भन्दै नै छ विभिन्न जातीय सङ्घ संग सङ्गठन सम्मिलित संयुक्त सङ्घर्ष समिति बनाएर आन्दोलनमा होमिएका उनीहरूले पहिचानमा आधारित नामाकरण गर्नुपर्ने माग राखेका छन् राज्यको चाहिँ हरेक त्यो चाहिँ आन्दोलनहरूमा पूर्वहरूले निर्णायक चाहिँ त्यो चाहिँ आन्दोलन चाहिँ गरेको कारणले गर्दा एक नम्बर प्रदेशलाई त्यति सजिलोले चाहिँ होइन सरकारले ठान्ने त्यो गल्ती गर्नु त्यो निष्ठाता गर्नु हुँदैन त्यो तपाईँको चाहिँ सरकार लगायत छ भने जसले ठान्छ त्यो पार्टी सम्बन्ध चाहिँ हानिकारक हुन्छ त्यहाँको चाहिँ जनताहरूको जुन आकाङ्क्षा राजनीतिक रूपमा उठेको एजेन्डा छ नि त्यो चाहिँ सदियौँदेखि उठेको यो अहिले मात्रै होइन तपाईँको यो चाहिँ वर्षौँदेखि उठेको छ त्यो मुद्दालाई सम्बोधन गरेर पुनः नामाकरण गरेदेखि अनि त्यहाँबाट चाहिँ अहिले जो सादत प्राप्त गर्नेलाई क्षतिपूर्ति र सहितको चाहिँ घोषणा गरेपछि त सकिगयो नि सरकारले विराटनगरमा भएको घटनाको छानबिन गरी वार्ताको तयारी थाले पनि आन्दोलनरत पक्षले भने नाम नसचिएसम्म निरन्तर सङ्घर्ष गर्ने चेतावनी दिएको छ यसैबीच प्रदेशसभामा एउटा र जनतासँग सड़कमा अर्को बोली र व्यवहार गर्ने प्रदेशसभा सदस्यहरूका कारण कोशी प्रदेशको नामाकरण गिजोलिएको छ जिम्मेवार राजनैतिक दल र तिनका नेतृत्वले नामाकरण विवादमा दोहोरो चरित्र देखाउँदा थप राजनैतिक अन्यल देखिएको छ बाह्र दुई र तनहुँ एकको उपनिर्वाचन प्रयोजनका लागि छब्बिस राजनीतिक दल दर्ता भएका छन् निर्वाचन आयोगमा एक सय सत्रवटा राजनीतिक दलहरू दर्ता भए पनि वैशाख दस गते हुने बाह्र र तनहुँको उपनिर्वाचनका लागि छब्बिस दल मात्र दर्ता भएका छन् आयोगले तनहुँ एकबाट निर्वाचित रामचन्द्र पौडेल र रा बाह्र दुईबाट निर्वाचित रामसाई प्रसाद यादव राष्ट्रपति र उपराष्ट्रपतिमा निर्वाचित भएसँगै वैशाख दसका लागि उपनिर्वाचन मिति घोषणा गरेको थियो बाह्र क्षेत्र नम्बर दुई तनहु क्षेत्र नम्बर एकको लागि आज बाह्र गते पाँच बजेसम्म दल दर्ताको लागि समय दिएको थियो त्यसमा छब्बिसवटा दलले यो दुईवटा निर्वाचन क्षेत्रमा भाग लिने गरी आ, आवेदन दिनुभएको छ अब यसमा आयोगले हेरेर यसलाई फाइनल गर्छ निर्वाचन आयोगले उपनिर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ताका लागि यही चैत आठदेखि बाह्र गतेसम्मका लागि दर्ताको समय दिएको थियो आयोगले यसअघि नै नागरिकता विवादमा सांसद पद गुमाएका रवि लामिछानेको क्षेत्र चितवन दुईमा पनि वैशाख दस गते नै उपनिर्वाचनको घोषणा गरिसकेको छ चितवन दुईमा अठार दल दर्ता भएका छन् तीनवटै क्षेत्रमा मतदान सम्पन्न भएको एक साताभित्र नतिजा सार्वजनिक गरिसक्ने आयोगले जनाएको छ नेपालमै पहिलो पटक इन्जिनियरिङको लाइसेन्स परीक्षा लिएको छ शैक्षिक प्रमाणपत्रको आधारमा लाइसेन्स उपलब्ध गराउँदै आएको नेपाल इन्जिनियरिङ परिषदले गुणस्तर र एकरूपता कायम गर्न लाइसेन्स परीक्षा लिएको हो परिषदले इन्जिनियर इन्जिनियरिङका बाइसवटा विषयमा लाइसेन्स परीक्षा लिएको छ इन्जिनियरिङ लाइसेन्सका लागि देशभरबाट दुई हजार छ विद्यार्थीले परीक्षा दिएका छन् नेपालमा पढेका साठी प्रतिशत र विदेशमा पढेका चालिस प्रतिशत विद्यार्थी परीक्षामा सहभागी छन् सिभिल इलेक्ट्रिकल अटोमोबाइल कम्प्युटर लगायत बाइसवटा विषयमा कम्प्युटरको माध्यमबाट परीक्षा लिएको हो शैक्षिक प्रमाणपत्रको आधारमा लाइसेन्स उपलब्ध गराउँदा गुणस्तर र एकरूपता समेत नभएपछि इन्जिनियरिङ परिषदले पहिलो पटक लाइसेन्स परीक्षा लिएको हो एक सय पूर्णाङ्कको परीक्षामा असीवटा प्रश्न सोधिएका छन् लाइसेन्स परीक्षा पास हुन पचास प्रतिशत अङ्क ल्याउनु पर्ने हुन्छ टोटल अस्सीवटा क्वेसन हुन्छ साठीवटा एक मार्क्सको हुन्छ बिसवटा दुई गर मार्क्सको गरेर हन्ड्रेड मार्क्सको क्वेसन हुन्छ फिफ्टी पर्सेन्ट ल्याउनेले पास मार्क्स पास हुन्छ र हामीले सबै एमसिक्यु अब्जेक्टिभ बेस क्वेसन हो सबै क्वेसनको चारवटा एन्सर हुन्छ एउटा करेक्ट एन्सर हुन्छ कम्प्युटर प्रविधिबाट सबैको हाम्रो जवाब दिनुपर्ने हुन्छ जस्ट क्लिक क्लिक गर्दै गयो भने के अरे सबै कम्प्युटरमा रेकर्ड हुन्छ र त्यही अनुसार हामीले त्यसको रिजल्टहरू प्रकाशन हुन्छ इन्जिनियरिङमा माथिल्लो तह अध्ययन गर्न र पेसा व्यवसाय गर्न अनिवार्य रूपमा लाइसेन्स परीक्षा पास गर्नुपर्ने कानुनी व्यवस्था छ पहिलो पटक लिइएको इन्जिनियरिङ लाइसेन्स परीक्षा गाह्रो भए पनि यसले पेसा व्यवसायलाई मर्यादित र सबल बनाउन सहयोग पुग्ने विद्यार्थीको भनाइ छ किनभने आज कोइसन पनि हेर्दाखेरि चाहिँ हामीले त्यो हुन्छ नि त्यो टिक टिकलाउने लोकसेवामा पनि एकदम धेरै त्यो टिकवाला घोग्नेवाला कोइसनहरू आउँछ तर यसमा चाहिँ एकदम पृथक कोइसन एकदम कन्सेप्चुअल लगाउने जस्तै कि भित्रभित्रको डिजाइनको कुराहरू हुन्छ कन्सेप्ट लगाएर कुराहरू एकदम रमाइलो भयो जो एक्सपिरियन्स चाहिँ क्वेसन अब जस्तै हाम्रो फर्स्ट भयो के अरे फर्स्ट हुँदा तिन चारवटा बुकहरू निक्लेको थियो सिभिलको लागि चाहिँ त्यो पढ्ने हो भने त्यो पढेर कामै छैन जसले अब एकदमै डिटेलमा स्टडी गऱ्यो पहिला बेस बनाएर पढ्यो उसलाई चाहिँ सजिलो नै हो नेपालमा ने अहिलेसम्म सतहत्तर हजारले इन्जिनियरिङ लाइसेन्स लिइसकेका छन् परिषदका अनुसार वर्षेनी आठ हजार विद्यार्थीले इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरी लाइसेन्स लिने गरेका छन् दक्षिण एसियाका अन्य देशमा पनि इन्जिनियरिङमा लाइसेन्स परीक्षाको व्यवस्था छ लाइसेन्स परीक्षाले इन्जिनियरिङ शिक्षामा सुधारसँगै पूर्वाधार निर्माणमा समेत बल पुग्ने अपेक्षा गरिएको छ गुणस्तर भन्दाखेरि हामीहरू के छ भने अहिले जुन इन्जिनियरहरूको चाहिँ हामीले लाइसेन्स लिँदैछौँ कमसेकम उसले मिनिमम पनि उसले चाहिँ इन्जिनियरिङ पढेको त्यो विषयमा इन्जिनियरिङ पढेको हुनुपर्ने र इन्जिनियरिङको विधा उसले जानेको हुनुपर्ने जाँचबाट पास भएर आएपछि देखिने हुँदा हामीलाई के विश्वास छ भने अहिले जुन हामीबाट लाइसेन्स लिएर पास गरेर आएको एक्जाम लिएर पास गरेर आउने इन्जिनियरहरू क्वालिफाइड हुन्छन् आफ्नो विषयमा दक्ष हुन्छन् भन्ने हाम्रो विश्वास छ वर्षमा दुई पतक इन्जिनियरिङको लाइसेन्स परीक्षा लिने परिषदको तयारी छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु काठमाडौँ नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवरले प्रहरीको आन्तरिक सुदृढीकरण आफ्नो प्राथमिकता रहेको बताएका छन् गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा दर्ज्यानी चिन्ह लगाएपछि कुँवरले राज्यप्रतिको भरोसा बढाउन प्रहरीको सुदृढीकरण गरिने प्रतिबद्धता जनाए अपराध रोकथाम अनुसन्धान र शान्ति सुरक्षाको व्यवस्थाका लागि नेपाल प्रहरी कटिबद्ध रहने उनले बताए नेपाली सेना सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागसँग समन्वय तथा आन्तरिक सुरक्षा बलियो पार्नेमा महानिरीक्षक कुँवरले जोड़ दिए गृह सचिव विनोद प्रकाश सिंहले सरुवा बढुवा प्रक्रियामा सोर्स फोर्स हटाएर नियमानुसार गर्न नवनियुक्त महानिरीक्षकलाई आग्रह गरे प्रहरीमा आवश्यक सुधार र सुदृढीकरणका लागि सरकारले अब छिट्टै नयाँ प्रहरी ऐन ल्याउने तयारी गरेको पनि उनले बताएका छन् नेपालमा कोभिड संक्रमितको संख्या फेरि बढ्न थालेको छ पछिल्लो समय दैनिक सरदर दुईदेखि तीनजनामा संक्रमण देखिने गरे पनि गत चौबिस घण्टामा पिसिआर परीक्षण गर्दा सोह्रजनामा संक्रमण देखिएको हो सक्रिय संक्रमितको संख्या चैत एक गते उन्नाइस रहेकोमा आज बयालिस पुगेको छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा अहिले संक्रमण तुलनात्मक रूपमा बढेको देखिए पनि अहिले नै कुन रूप लिन्छ भन्न सकिने अवस्था छैन थोरै चाहिँ के भन्छ अलिकति बढेको हो कि जस्तो किसिमको छ किनभने हामी हेऱ्यौँ भने करिब दुई तिन हप्ता जति भयो इन्डियामा केसहरू बढिरहेछ र इन्डियामा केस बढ्नु भनेको हामीलाई पनि केही न केही रिस्क हुनु हो त्यस कारणले हामी एकदम स्ट्रिक्ट भिजिलेन्समा छौँ तुरुन्तै के भन्छ सबै कुरा राखेर रा, प्रेडिक्सन गरिसकेको अवस्था चाहिँ छैन प्रेडिक्सनको एउटा साइन्टिफिक तरिका हुन्छ दुई दिन तिन दिनमै त्यो प्रेडिक्सनबाट आउला जस्तो देखिँदैन महाशाखाका अनुसार अहिले भारतबाट नेपाल आउनेहरूमा कोविडको संक्रमण बढी देखिएको छ त्यसमा पनि कैलालीको त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिनेहरूमा सबैभन्दा बढी संक्रमण देखिएको छ त्यहाँ पछिल्लो बाह्र दिन यता एक हजार सात सय चौधजनाको एन्टिजेन परीक्षण गर्दा जनामा संक्रमण पुष्टि भएको छ संक्रमण पुष्टि भएकाहरूमा सामान्य ज्वरो रुगाखोकी जस्ता लक्षण देखिएका छन् एक सय त्रिरानब्बेजना बाह्र दिनको पिरियडमा आइरहेको अवस्था छ त्यो मध्येको सत्र सय चौधजनालाई चाहिँ हामीले टेस्टिङ गऱ्यौँ र सत्र सय टेस्टिङ चौधजनामा चाहिँ हामीले बत्तिसजना चाहिँ चा एन्टिजेन पोजिटिभ आएको कन्डिसन छ सङ्क्रमण देखिएकाहरूलाई स्वास्थ्य कर्मीहरूले सेनिटाइजर मास्क र सिटामोल दिएर सात दिन होम आइसोलेसनमा बस्न आग्रह गर्दै घर पठाउने गरेका छन् लक्षण देखिएका तथा जोखिममा रहेकाहरूलाई नाकामा परीक्षण गर्ने गरिएको छ दैनिक रूपमा परीक्षण गरिराखेको छौँ परीक्षण चाहिँ तपाईँलाई पचहत्तरदेखि सयजनाको बिचमा गरिराखेको छौँ केही दिनदेखि भारतमा समेत संक्रमितको संख्या बढ्दै गइरहेको छ चौबिस घण्टामा भारतमा अठार सय नब्बेजनामा सङ्क्रमण देखिएको छ जुन गत एक सय उना पचास दिन यताकै उच्च हो भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमित थपिने भएकाले जनस्वास्थ्यको मापदण्डको पालना गर्न सरकारले आग्रह गरेको छ सङ्क्रमितहरूको नमुना परीक्षण गर्दा पुरानै भेरिएन्ट देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ अब अन्तर्राष्ट्रिय समाचार बेलारूसमा परमाणु हतियार तैनात गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणाको युक्रेन र नेटोले कडा आलोचना गरेका छन् युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका उच्च सुरक्षा सल्लाहकार हलोक्सी ड्यानिलोभले मस्कोले बेलारूसलाई परमाणु बन्धक बनाएको र यो कदमले बेलारूसलाई अस्थिर बनाउने चेतावनी दिएका छन् यद्यपि पुटिनले मस्कोको यस कदमले अमेरिकासँगको परमाणु अप्रसार सन्धि उल्लङ्घन नगर्ने दावी गरेका छन् अमेरिकाले पनि युरोपमा परमाणु हतियार राखेको दावी पुटिनको छ यता अमेरिकाले भने रुसले युक्रेन विरुद्ध परमाणु हतियार प्रयोग गर्ने तयारी गरिरहेको छ भने भन्ने कुरामा आफूलाई विश्वास नरहेको बताएको छ मस्कोले उन्नाइस सय नब्बेको मध्ये यता रुस बाहिर परमाणु परमाणु हतियार तैनात गरेको यो पहिलो घटना हुनेछ यता पश्चिमा सैन्य गठबन्धन नेटोले बेलारूसमा परमाणु हतियार तैनात गर्ने रुसी घोषणालाई खतरनाक र गैर जिम्मेवार भन्दै आलोचना गरेको छ रुससँग सीमा जोडिएको बेलारूसको युक्रेनका साथसाथै नेटो सदस्य देशहरू पोल्यान्ड लिथुवानिया र लाटभियासँग पनि सीमा जोडिएको छ रुस युक्रेन युद्धमा बेलारूस रुसको पक्षमा देखिँदै दे आएको छ भने रुसले युक्रेनमाथि गत वर्षको फेब्रुअरी चौबिसमा आक्रमण गर्दा बेलारूसले आफ्नो भूमि प्रयोग गर्न दिएको थियो भारतमा आगामी वर्ष अर्थात् दुई हजार चौबिसको अप्रिल मेमा संघीय संसदका लागि आम निर्वाचन हुँदैछ निर्वाचनका लागि एक वर्ष बाँकी भए पनि चुनावी सरगर्मी भने सुरु भइसकेको छ विपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेसका नेता राहुल गान्धीलाई मानहानीको एउटा मुद्दामा दुई वर्षको जेल सजाएको घोषणा र जनप्रतिनिधि कानुन अन्तर्गत उनको संसद सदस्यता खारेजीसँगै अनौपचारिक रूपमै चुनावी सरगर्मी सुरु भएको हो सन् दुई हजार उन्नाइसको लोकसभा चुनाव अघि बेङ्गलुरुको एक र्यालीका क्रममा एघार अप्रिलका दिन राहुल गान्धीले भनेका थिए सबै चोरको थर मोदी किन हुन्छ चाहे तियो ललित मोदी, मोदी मोदी। या मोधी, मोधी, मोधी कैसे नीरव मोधी, मोधी, मोधी। उनको यो अभिव्यक्ति विरुद्ध परेको आपराधिक मानहानी मुद्दामा गुजरातको सुरत अदालतले राहुललाई गत बिहिबार दुई वर्षको जेल सजाय सुनायो अदालतले सजाय सुनाएको भोलिपल्टै जनप्रतिनिधित्व अधिनियमको व्यवस्थालाई प्रयोग गर्दै लोकसभा सचिवालयले उनको सांसद पद खारेज गर्नुका साथै सजाय पुरा गरेको छ वर्षसम्म अर्थात् आगामी आठ वर्षसम्म चुनाव लड्न नपाउने गरी अयोग्य घोषणा गर्यो माथिल्लो अदालतले उनको सजाय नउल्टाएको अथवा दुई वर्षभन्दा कममा नघटाएको अवस्थामा दुई हजार चौबिसको आम निर्वाचनमा मात्र नभई दुई हजार उन्तिसमा हुने आम निर्वाचनमा समेत राहुल उम्मेद्वार बन्न पाउने छैनन् कङ्ग्रेस नेताहरूले प्रधानमन्त्री मोदीले अदालतलाई प्रभावमा पारि राहुललाई तह लगाउन खोजेको आरोप लगाएका छन् त्यसो त मोदीमाथि केन्द्रीय अनुसन्धान ब्युरो र विशेष वित्तीय जाँच एजेन्सी इडी जस्ता सरकारी संयन्त्र प्रयोग गरी विपक्षीलाई तह लगाउने गरेको आरोप लाग्ने गरेको छ सांसद पद खोसिएपछि राहुलले पनि विवादास्पद अर्बपति गौतम अडानी र मोदी मोदीबीचको सम्बन्धबारे कठोर प्रश्न गरिरहेकाले आफ्नो मुख बन्द गराउने षड्यन्त्र गरिएको आरोप लगाएका छन् राहुलको प्रतिकारमा शनिबार नै जवाफी पत्रकार सम्मेलन गर्दै बिजेपी नेता रविशंकर प्रसादले आफ्ना बाजे आमा र बुबा प्रधानमन्त्री भएकाले राहुललाई प्रधानमन्त्री पदमा स्वत आफ्नो हक छ भन्ने लागेको तर जनताले नपत्याएकाले उनमा कुण्ठा रहेको आरोप लगाए के प्रधानीका एक मात्र पट्टा तो ने मेरे लिए दिया है जनता रविशङ्कर प्रसादले भने जस्तै जनताले नपत्याएको झोकमा राहुलले मनपरी बोल्दै हिँडेका हुन् वा सत्ता र शक्तिको दुरुपयोग गर्दै मोदी सरकारले उनलाई तह लगाउँदैछ यसै भन्न सकिने अवस्था छैन तर एउटा कुरा भने स्पष्ट छ भारत मात्र होइन जुनसुकै देशका नेताले पनि आफ्नो वचनमा संयमता राख्नु आवश्यक छ लोकतन्त्रमा आलोचना गर्न छुट हुन्छ तर गाली गर्न भने होइन कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो खेलकुद समाचार कान्तिपुर खेल समाचार। खेलकुद समाचारमा स्वागत छ ए डिभिजन क्लब थ्री स्टार खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ फ्रेन्स क्लबलाई एक शून्य गोलले हराउँदै थ्री स्टारले अन्तिम चारमा स्थान पक्का गरेको हो धनगढी रङ्गशालामा पहिलो हाफमा दुवै टिमले गोलरहित बराबरी खेले दोस्रो हाफमा दिपेश गुरुङले थ्री स्टारका लागि ब्रेड लक तोडे आदित्य साक्यको क्रस अजय मार्टिन्सले हेडर गरेका थिए तर बारमा लाग्दै बल रिबाउन्ड भयो उक्त बललाई फ्रेन्सको रक्षा पङ्क्तिले क्लियर गर्न नसक्दा डिभक्सभित्र अनमार्क रहेका दिपेशले सशक्त प्रहारसहित गोल गरे दिपेश प्लेयर अफ दि म्याच समेत बने जितसँगै थ्री स्टारले सोझै सेमिफाइनलमा स्थान पक्का गरेको हो थ्री स्टारले अब सेमिफाइनलमा सुदरपश्चिमे से कार र नेपाल पुलिस क्लब बिचको विजेतासँग खेल्नेछ पुलिसले दार्जिलिङको जर्जियन एफसीलाई हराउँदै अन्तिम आठमा स्थान बनाएको थियो प्रतियोगिता अन्तर्गत भोलि तिलोतमा गोल्ड कप च्याम्पियन मराङ मर्स्याङदीले बागमती युवा क्लबसँग प्रतिस्पर्धा गर्नेछ चेन्चो ग्याल्छिन पछिल्लो समय भुटानका सुपरस्टार स्ट्राइकर हुन् उनको लोकप्रियता दक्षिण एसियामै बढ्दो छ भारतमा लामो समयदेखि शीर्ष डिभिजनको लिग खेलिरहेका चेन्चो यति बेला काठमाडौँमा छन् जारी प्रधानमन्त्री थ्री नेसन्स कपमा भुटानको नेतृत्व गरिरहेका चेन्चोको नेपाल बसाई लम्ब्याउन ए डिभिजन लिग क्लब मचिन्द्र प्रयासरत छ अनुभवी स्ट्राइकरको खोजीमा रहेको मचिन्द्रले चेन्चोलाई अनुबन्ध गर्न सके लिग पनि रोमाञ्चक हुने अपेक्षा गरिएको छ चेन्चोको कप्तानीमा रहेको भुटानले थ्री नेसन्स कपको आफ्नो पहिलो खेलमा लाओसससँग दुई एक गोलको हार बेहोऱ्यो चेन्चोले सुन्दर गोल गर्दै खेल बराबरी गरेका थिए तर लाओसलाई थप गोल गर्नबाट भुटानले रोक्न सकेन खेलपछिको पत्रकार सम्मेलनमा छेन्छोलाई नतिजाभन्दा बढी प्रश्न मछिन्द्र क्लबसँगको आबद्धताका बारेमा सोधिएको थियो उनले प्रष्ट जवाफ नदिए पनि डिविजन लिग खेल्न भने इच्छुक रहेको प्रतिक्रिया दिए सो yeah, 26 yeah, वर्ष right <laughs> so really like the का चेन्चो भुटानी का आइकन खेलाडी हुन् सात नम्बर जर्सी लगाउने विङ फरवार्ड उनलाई समर्थकले भुटानी को उपनाम पनि दिएका छन् चेन्चोले यसअघि सन् दुई हजार उन्नाइसमा काठमाडौँमा भएको साग खेलेका थिए फाइनलमा उनले नेपाल विरुद्ध एक गोल पनि गरे दुई हजार एघारमा राष्ट्रिय टिमबाट डेब्यू गरेका उनको नाममा भुटानका लागि बत्तीस खेलबाट एघार गोल छ राउन्ड ग्लास पन्जाबमा नेपाली टिमका कप्तान किरण चेम्जोङसँगै खेलेका चेन्चोसँग थ्री नेसन्स कपको फाइनल अघि नै सम्झौता गर्ने मछिन्द्र क्लबको तयारी छ अहिले हामीले प्रोटेक्सिट कुरा गरेको छैनौँ होइन उहाँसँग जुन एजेन्ट मार्फत चाहिँ कुरा भइरहेछ होइन एजेन्ट मार्फतको उसको म्यासेजहरू नै हामीलाई राम्रै आइरहेछ नाइन्टी एट पर्सेन्ट पनि होप छ अब छेन्चो आएको भनेको मसिनोको लागि धेरै होइन राम्रै क्लबको लागि पनि धेरै राम्रो प्रोफाइल बन्छ जस्तो लाग्छ क्या मलाई जस अलिक हाई लेभलै जान्छ जस्तो लाग्छ लिगको नेपालको लिगको पनि होइन अलिक प्रोफाइल राम्रै बन्छ साविक विजेता मछिन्द्र लिगमा पाँचौँ चरणका खेल सकिँदा पाँच खेलबाट पाँच अङ्क जोड्दै तालिकाको एघारौँ स्थानमा छ उसले मात्र एक खेलमा जित निकाल्दा दुईमा बराबरी र दुई, दुई खेलमा हार बेहोर्यो अनुभवी स्ट्राइकर सुजल श्रेष्ठ र डिफेन्डर रन्जित धिमाल केही दिन अघि मात्र विदेशीए विमल घरतीमगर पनि पूर्ण रूपमा फिट छैनन् गत सिजन लिग च्याम्पियन बन्दाका नायक सुनिल बल र मनिष डाङ्गीलाई क्लबले रोक्न सकेन चेन्चो आए लिगमा पुनरागमन गर्दै उपाधि रक्षा गर्न सकिने आश मछिन्द्रको छ कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजु र सुरज खड्काका साथ खेलकुद ब्युरोको जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते